साथी हो तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ माया चाहे मार या नमार जति मार्नु मायाले मार्छ। जहिले म अरू बेला पनि सेलेक्ट म पनि आउट भयो भनेर भन्थेँ नि त अनि पत्याउनु भएन क्या अनि भरे म रोएपछि चाहिँ पत्याउनु भयो अनि त्यसपछि फेरि फोन गरेँ मैले फोन काटिदिएँ नि त नपत्याएपछि अनि फेरि फोन गरेर नरु अब त्यतिखेर चाहिँ एकदम रोएको थिएँ म गाडीमा फर्किँदा पनि कसैले फोन गर्छु कसैले पत्याउँदैन ढाँटेको फोन गरेर सबैजना रोएको क्या मलाई त म त छक्क परेको सबैजना फोन गरेर पुरा रोएको क्या। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हेर जै यो जिन्दगानीमा। एकदम सजा दिदी एकदम धेरै रुनु भएको थियो अनि मुस्कान दिदी पनि धेरै रुनु भएको थियो धेरैजनाले रोएर नि भोट पायो भन्नुहुन्थ्यो होइन तर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई रोएर चाहिँ टिभीमा देखेको मान्छे अचानक घरमा आउँदा एकदमै खुसी लागेको थियो त्यतिखेर चाहिँ मलाई। एकैचोटि म तिमीलाई काठमाडौँमा स्टुडियोमा भेट्छु भन्नुभएको थियो त्यतिखेरै त्यो लिफ्टहरूमा पनि अब म कहिले त्यसरी चढेको थिइनँ बानी थिएन क्या मलाई एकदम डर लाग्थ्यो सुरु सुरुमा अब धेरै कुरा जाने क्या यहाँ आएर मैले। www.mazzakotv.com रमाइलो छ। नमस्कार मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा। आज हामीसँग नेपाल आइडल सिजन 3 सबैभन्दा कान्छी प्रतिस्पर्धी गायिका रचना रिमाल हुनुहुन्छ। रचना भन्ने बित्तिकै नेपाल आइडल सिजन 3 जोडिएको यो नाम। उहाँ चाहिँ नेपाल आइडल सिजन 3 विनर बन्ने त्यो दौडमा हुनुहुन्थ्यो तर विडम्बना उहाँको अहिले चाहिँ नेपाल आइडल सिजन 3 यात्रा टुङ्गिएको छ। टप 8 उहाँ आउट हुनुभएको छ। पक्कै पनि उहाँको म्युजिकल जर्नी भने टुङ्गिएको छैन नेपाल आइडलबाट आउट भए तापनि। र दर्शकवृन्द यहाँहरूलाई अवगत छ कि छैन उहाँले चाहिँ गीत पनि रेकर्ड गराइसक्नु भएको छ एकदम माया पाइसक्नु भएको छ सबैजना दर्शकको। आज हामीसँग कुराकानी गर्नको लागि रचना हुनुहुन्छ रचनालाई स्वागत गर्छु। मेरो स्वागत छ थ्याङ्क यू नमस्ते। के छ रचनाको हालखबर? एकदम ठिक छ। भर्खरै तपाईँ नेपाल आइडल सिजन 3 आउट हुनुभएको छ है के छ माहौल चिन्तित दुखित के हुनुहुन्छ? हाम्रो यो आइडलको सुटिङ चाहिँ अस्ति मन्डे भइसकेको थियो अनि मन्डे चाहिँ म रातभरि सुतिनँ होइन अहिले चाहिँ अब ठिकै छ अब त्यस्तो छैन अहिले चाहिँ। ओके इन्टरभ्यूहरू पनि दिइराख्नु भएको छ मिडियाले पनि फलो गरिराख्नु भएको छ होइन कस्तो फिल भइरहेछ? अब राम्रो फिल भइरहेछ मलाई अब मिडियाले मिडियाबाट पनि एकदम सपोर्ट थियो पहिल्यैदेखि होइन अनि खुसी लाग्छ त्यो पनि। मैले तपाईँको बारेमा एउटा रमाइलो किस्सा सुनेको थिएँ होइन न्यू सरले चाहिँ तपाईँलाई सरप्राइज दिनुभयो नि के भएको थियो त्यो इन्सिडेन्स अलिकति सुनाउनु। मलाई चाहिँ अब न्यू सरले भन्दा पनि उहाँ डाइरेक्टर दादाहरू आउनुभएको थियो स्टोरी खिच्नको लागि अनि त्यतिखेर चाहिँ न्यू सरलाई सरप्राइजमा ल्याइदिनु भएको थियो क्या फोनमा बोल्छौ भन्नुभयो अनि फोनमा बोल्दै गर्दा चाहिँ अचानक आउनुभएको थियो क्या अनि म चाहिँ एकदम सक भएको थिएँ क्या एकदम सक पनि भएको थिएँ अनि एकदम खुसी पनि भएको थियो किनकि अब टिभीमा देखेको मान्छे अचानक घरमा आउँदा एकदमै खुसी लागेको थियो त्यतिखेर चाहिँ मलाई। उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँले? उहाँले अब राम्रो छ तिम्रो अब सिक्नुपर्छ धेरै अनि त्यही भन्नुभयो अनि एकैचोटि म तिमीलाई काठमाडौँमा स्टुडियोमा भेट्छु भन्नुभएको थियो त्यतिखेरै अनि हुन्छ भनेको थिएँ। पहिला योभन्दा पहिला चाहिँ तपाईँले न्यू सरलाई भेट्नु भएको थियो कि थिएन? मैले त भेटेको थिइनँ मैले त कसैलाई नि भेटेको थिइनँ अनि न्यू सरलाई चाहिँ फर्स्टमा भेटेको हो अनि त्यहाँ पछि चाहिँ आइडलमा आएर चाहिँ इन्दिरा म्याम र काली सरलाई भेटेको। कस्तो लाग्यो उहाँहरूलाई भेट्दा उहाँहरूको सहकार्य कस्तो लाग्यो? एकदम राम्रो एकदम माया गर्नुहुन्थ्यो सबैजनाले होइन मलाई आइडलमा पनि पहिले सुरुदेखि नै सबैजनाले माया गर्नुहुन्थ्यो सबै अरू पनि आउट हुनुभयो होइन अहिले त अगाडिदेखि नै धेरैजनाले माया गर्नुहुन्थ्यो सानो भनेर एकदम धेरै नै माया गर्नुहुन्थ्यो। सबैभन्दा कान्छी प्रतिस्पर्धी है तपाईँ? हजुर ममता चाहिँ मभन्दा 4 कान्छी हो होइन तर अब ऊ चाहिँ अब बानी भएको रेडियोमा बोल्ने होइन उसलाई चाहिँ
एक्सपिरियन्स अब बोल्ने उसलाई बोल्न धेरै आउँथ्यो, म चाहिँ केही बोल्न नजान्ने क्या, जे पनि बोल्दिनँ। अनि मलाई चाहिँ अलिक जे होस् ऊ चाहिँ मभन्दा अलिक राम्ररी अब के भन्नु म्याच्योर, ऊ अलिक म्याच्योर होइन, म चाहिँ अब अलिक बोल्न नजान्ने थिएँ क्या। अनि त्यही भएर मलाई ऊ मभन्दा कान्छी भए पनि मलाई चाहिँ सानो ठान्नुहुन्थ्यो सबैजनाले, अनि धेरै माया गर्नुहुन्थ्यो। रचनालाई चाहिँ कहाँसम्म पुग्छु भन्ने एक्सपेक्टेसन थियो नेपाल आइडलमा? म त सुरुमा अडिसन दिएँ, त्यहाँ पछि दुई तिन राउन्ड चाहिँ जान्छु होला जस्तो लागेको थियो। अनि तर अब त्यस्तो भएन, राम्रो भयो। मैले म्युजिकसँग गाउन पाए हुन्थ्यो भनेर सोचेको थिएँ होइन, म्युजिक जब अब त्यो लाइभ गाउन चाहिँ पाउँछु होला भनेर सोचेको थिएँ, पाएँ। अनि त्यहाँ पछि अब यहाँसम्म टप एटसम्म आउँछु भनेर सोचेको थिइनँ होइन, जित्छु भनेर चाहिँ म आएको पनि थिइनँ। अनि म चाहिँ यहाँ सिक्नकै लागि आएको थिएँ होइन, धेरै कुरा सिक्न पाएँ, धेरै कुरा एक्सपिरियन्स गर्न पाएँ होइन। यहाँनिर अब होटलमा बस्दाखेरि धेरै कुरा जान्न पाएँ, मलाई केही कुरा थाहा थिएन होइन। अनि अब त्यो लिफ्टहरूमा पनि अब म कहिले त्यसरी चढेको थिइनँ, बानी थिएन क्या, मलाई एकदम डर लाग्थ्यो सुरु सुरुमा। अब धेरै कुरा जाने क्या यहाँ आएर मैले, अब त्यही नै खुसी लाग्छ मलाई। अनि सबैजनाले धेरै माया गर्नुभयो मलाई, तिनचोटिसम्म हाइएस्ट भोट पाएँ होइन, त्यसको लागि पनि सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब एकदम खुसी लागेछ मलाई, अब आउट भएर त्यो दिन चाहिँ दुःख लागेको थियो, सोचेको थिइनँ, अनि अहिले त ठिक छ, अब खुसी नै छु। आउट हुँदा चाहिँ एलिमिनेसन डेको दिन चाहिँ तपाईँले आँसु नै झार्नु भएको थियो है, रुनु भयो है, कस्तो फिल हुँदो रहेछ त्यति बेला? म चाहिँ अरू आउट हुँदा पनि जहिले रुने मान्छे होइन, मलाई चाहिँ के सम्झिन्थ्यो क्या दिदी, अब कोही दिदी दाईहरू आउट हुँदाखेरि मलाई यस्तो गर्नुभएको थियो, यो दादाले दिदीले यस्तो गर्नुभएको थियो, कति माया गर्नुहुन्थ्यो भनेर त्यो सम्झिन्थेँ आउट हुँदाखेरि, अनि मलाई आँसु आइहाल्थ्यो क्या। अनि त्यही भएर चाहिँ अब म चाहिँ अब त्यो देखेर रोएको हो, अब धेरैजनाले रोएर नि भोट पायो भन्नुहुन्थ्यो होइन, तर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई, रोएर चाहिँ भोट पाएको होइन। म अब मैले म गाउन नजान्ने भएको भए, अब मैले केही गाउन नसक्ने भएको भए, अनि त्यहाँनिर रोएको मात्र भए त मलाई भोट आउँदैन थियो होला नि त होइन, अनि रोएर चाहिँ मैले भोट पाएको होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो, अनि त्यो चाहिँ होइन भन्छु म चाहिँ। तपाईँ नेपाल आइडलबाट आउट भएपछि चाहिँ होइन, फर्स्टमा चाहिँ कसलाई फोन गर्नुभयो, घरमा फोन गर्नुभयो होला हो? हजुर, अँ घरमै फोन गरेँ मैले सबभन्दा पहिला, अनि मम्मीले त पत्याउनु भएकै थिएन, अनि नढाट्न नानी जोक गरेको तैँले भन्नुभयो। अनि जहिले म अरू बेला पनि सेलेक्ट गर्दा मम्मी आउट भयो भनेर भन्थेँ नि त, अनि पत्याउनु भएन क्या, अनि पत्याउनु भएको थिएन, अनि भरे म रोएपछि चाहिँ पत्याउनु भयो। अनि त्यसपछि फेरि फोन गरेँ, मैले फोन काटिदिएँ नि त नपत्याएपछि, अनि फेरि फोन गरेर नरु अब ठिकै छ, अब यहाँसम्म आउनु नै ठुलो कुरा हो, अझै अब उमेर अझै धेरै छ, प्रगति गर्ने टाइम छ भन्नुभयो, अनि अब सपोर्ट धेरै गर्नुहुन्छ होइन, अनि ठिकै छ। अब त्यतिखेर चाहिँ एकदम रोएको थिएँ म, गाडीमा फर्किँदा पनि कसैले फोन गर्छु कसैले पत्याउँदैन, ढाँटेको भन्ने क्या, अनि पछि अब पत्याउनु भयो। जब तपाईँ आउट हुनुभयो, तपाईँको शुभचिन्तक होइन जति पनि तपाईँको फ्यान हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी तपाईँलाई सहानुभूति प्रकट गर्नुभयो, के भन्नुहुन्थ्यो? अब सबैजनाले अब यो तिम्रो नेपाल आइडलको यात्रा सकिए पनि अझै साङ्गीतिक यात्रा सकिएको होइन, अझै राम्रो गर्नुपर्छ, अब चाहिँ तिम्रो अब चाहिँ सुरु भयो, अब चाहिँ स्ट्रगल सुरु हुन्छ भनेर भन्नुभयो बाहिर निस्केपछि होइन। अनि मेरो साथीहरू चाहिँ ठ्याक्क मेरो हिजोको एपिसोड हेरेर फोन गरेर सबैजना रोएको क्या, मलाई त म त छक्क परेको, सबैजना फोन गरेर पुरा रोएको क्या, अनि त्यो देख्दा पनि खुसी लाग्यो। अब त्यस्तो देख्दा नि मलाई खुसी लाग्यो, धेरैले कति माया गर्नुहुन्छ होइन मलाई, अब मैले सबैले माया गर्नुभयो, त्यत्रो सपोर्ट गर्नुभयो, त्यो मैले भोट अनुसार चाहिँ अब राम्रो गर्न सकिनँ होइन स्टेजमा, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु सबैजनालाई। अब आउने दिनहरूमा चाहिँ अझै राम्रो गर्नेछु होइन, त्यही भन्न चाहन्छु। नेपालमा यति धेरै सिङ्गिङ प्लेटफर्महरू छन् होइन, रियालिटी सोजहरू छन्, तपाईँले नेपाल आइडललाई नै रोज्नुको रिजन चाहिँ के छ रचना? अब
होइन त्यस्तो होइन, भोइस अफ नेपालमा पनि जान्छु भनेको थिएँ अगाडि। अब त्यतिखेर चाहिँ म भर्खर 10th पढ्दै थिएँ, ठ्याक्कै एसी आएको थियो क्या मेरो। अनि मैले त्यतिखेर अडिसन पनि थाहा पाइनँ, डिजिटल अडिसन भएको रहेछ, कतिखेर भयो भनेर थाहा पाइनँ। अनि अब नेपाल आइडलमा सबैले पहिल्यैदेखि इन्टरभ्यू दिँदाखेरि कमेन्टहरूमा सबैले नेपाल आइडलमा जानु भन्नुहुन्थ्यो होइन। अनि पहिल्यैदेखि धेरैजनाले चिन्नुहुन्थ्यो मलाई। अनि म चाहिँ अब नेपाल आइडलमा जान्छु भनेर सोचेको थिएँ ठ्याक्क अब इलेभेनमा पढ्दा चाहिँ। अनि मैले अनि अडिसन दिएँ नेपाल आइडलको, अनि काठमाडौँ आएको थिएँ। अनि सबैजनाले भनेरै म नेपाल आइडल आएको हो। अनि अहिले चाहिँ अब मेरो उमेर चाहिँ अलिक छिटै आए भनेर पनि धेरैजनाले भन्नुभएको छ, धेरैजनाले भनेरै पनि आएको हो क्या म खास गरी चाहिँ आइडलमा। अब ठिकै छ, अब अझै धेरै सिक्न बाँकी छ, मैले अब अझै धेरै सिक्नेछु, अझै राम्रो गर्नेछु भन्न चाहन्छु। तपाईँ अकामा होटल छोडेर अहिले चाहिँ आउनु भएको छ होइन, झापा जाने तयारीमा हुनुहुन्छ कि के? हजुर, अब गइहाल्ने, म झापा गइहाल्छु। झापा जाने बित्तिकै चाहिँ के गर्ने प्लान छ तपाईँ? म त कलेज जान्छु। हजुर, कलेज जान्छु। अब साथीहरू सबैजना एकदम मिस भइरहेछ होइन, सबैजनालाई भेट्छु गएर, अनि घरको भात खान्छु पहिला चाहिँ। घरको भात एकदम मिस भएको छ रचना? हजुर, एकदमै। अब एउटा मिठो गीत सुन्छौँ, त्यसपछि फेरि पनि कुराकानीलाई अगाडि बढाउँला है त। फुलको थुङ्गा गाउँछु है त। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको भर्खरै प्रीति बसेको बेला, पिर पर्यो बिछोडको, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। मिठो स्वर है रचनाको। रचना, नेपाल आइडलमा आउनुभन्दा अगाडि गीत पनि तपाईँले रेकर्ड गराइसक्नु भएको थियो होइन? हजुर, गीतहरू धेरै रेकर्ड भएको थियो। आउन चाहिँ एउटा गीत अस्ति ठ्याक्क म नेपाल आइडलमा हुँदैखेरि लिरिकल भिडियो आएको थियो, रुमाला चिनौँ बसन्त सापकोटा अङ्कलको। अरू चाहिँ अनि क्रिस पाण्डे दादाको लेक बेसीमा भन्ने गीत पनि आएको छ, दुईवटा गीत चाहिँ आएको छ, अरू चाहिँ आएको छैन, रेकर्ड भएको चाहिँ छ तर आएको छैन। हजुर, जब तपाईँ अकामा होटल छोडेर आउनुभयो होइन, साथीहरू कतिको दुःखी हुनुभयो त तपाईँलाई त्यसरी बिदाई गर्नुपर्दा? अब सबैभन्दा धेरै चाहिँ सजा दिदी रुनुभयो होइन, म खालि सजा दिदीलाई दिक्क लागोलाई गर्थेँ होटलमा, घरि नाच्दै घरि हिल्लाएर, मलाई हिल्लाउँदिन थिएँ नि त म कहिले, अनि दिदीको हिल्लाएर हिँड्थेँ घरि, के गर्थेँ दिदीलाई दिक्क लाउँथे क्या, बहिनी तँलाई के भएको छ आज भन्नुहुन्थ्यो। अनि दिदीलाई चाहिँ एकदम म दिक्क लगाइरहने क्या, एकदम हल्ला गर्ने, दुईजना मात्र हुँदा पनि। अनि दिदीलाई चाहिँ अब नराम्रो लाग्यो, अब दिदी पनि सक्ट हुनुभयो एकैचोटि मेरो नाम लिँदा। दिदीले चाहिँ अब फेरि हाइएस्ट भोट आउँछ भनेर सोच्नुभएको रहेछ। अनि एकदम सजा दिदी एकदम धेरै रुनुभएको थियो, अनि मुस्कान दिदी पनि धेरै रुनुभएको थियो। मेगा दिदी चाहिँ त्यस्तो स्ट्रङ हुनुहुन्छ अलिक होइन, त्यस्तो रोइहाल्नुहुन्न, अरू पनि त्यसरी रोको देखिनँ। जे होस्, मुस्कान दिदी र सजा दिदी चाहिँ रुनुभयो एकदम धेरै। अनि मैले अब किनकि म त सजा दिदीसँग बसेको अगाडिदेखि नै होइन, त्यही भएर सजा दिदीलाई चाहिँ एकदम धेरै मिस गर्छु, अरू सबैजनालाई मिस गर्छु, अनि किरण दादालाई पनि धेरै मिस गर्छु होइन, केबिन दादा, नेसन दादा, खालि केबिन नेसन दादाले पनि जिस्काइरहनुहुन्थ्यो, अनि किरण दादाले पनि एकदम जिस्काउने होइन, प्रवीण दादा चाहिँ खालि मेरो नाटक एक्टिङ गर्नुहुन्थ्यो क्या, दादा दादा भन्छे भनेर अब एक्टिङ गर्नुहुन्थ्यो। अनि मेगा दिदी चाहिँ अब कोही बिरामी भयो भने होइन, गाडीमा अब ठ्याक्क सबैजना गाडीमा पसिसक्यो, अब पेट दुख्यो भन्नु भने निस्केर गएर दबाई ल्याइदिइहाल्ने क्या, एकदम हेल्पफुल हुनुहुन्थ्यो सबैजनालाई, एकदम माया गर्ने। मुस्कान दिदीले पनि सबैलाई माया गर्नुहुन्थ्यो, अनि त्यही हो, सबैजना एकदम एकदम माया गर्नु सबैजनाले। अनि मैले किरण दादालाई चाहिँ
दादाले आज पर्फर्मर अफ द डे पाउनुहुन्छ, दादा मलाई जुत्ता किनिदिनु है भनेको थिएँ, अनि किरण दादा चाहिँ साँच्चै नै किनिदिनु भएको थियो मलाई, अनि एकदम सबैले धेरै माया गर्नुहुन्थ्यो मलाई, आफ्नै बहिनी जस्तै गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ धेरै मिस हुन्छ अब, एकदम मिस गर्नुहुन्छ है तपाईँ। हजुर। रचनाको चाहिँ अब भावी योजना के छ गीत सङ्गीतलाई लिएर? अब पहिला चाहिँ एक्जाम दिन्छु, अनि धेरै अझै धेरै सिक्नु छ मैले, होइन अझै धेरै सिक्छु, म्युजिक धेरै सिक्नु छ, अनि गीतहरू अब निकाल्ने प्लान छ गीतहरू, अनि जसरी मलाई अहिलेसम्म सबैले सपोर्ट गर्नुभयो त्यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, अनि सरी पनि भन्न चाहन्छु, मैले अब राम्रो गर्छु भन्दा भन्दै पनि राम्रो गर्न सकिनँ, अब पछि अब अझै राम्रो गर्छु भन्न चाहन्छु, त्यही भन्न चाहन्छु। ओके, तपाईँको आगामी म्युजिकल जर्नीको लागि धेरै धेरै शुभकामना छ है। जाँदा जाँदै चाहिँ फेरि पनि अर्को एउटा निकै मिठो गीत सुन्छौँ तपाईँको स्वरबाट, त्यसपछि बिदा हुन्छौँ है त। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ, यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, साथी हो तिमी माया गर या नगर। थ्याङ्क यू सो मच रचना, थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।